गणप्रोक संख्याको पाँचजनासम्म उपस्थित हुने अध्यक्षसहित भन्ने विधेयकको मनसाय जसले चाहिँ संसदले कानुन बनाएको थियो त्यो कानुनको पहिलो नै विपरीत भयो भन्ने मेरो भनाइ हो होइन त्यो जुन चाहिँ एउटा एक्ट नै छ एक्टमा स्पष्ट छ ऐनमा स्पष्ट छ भने ऐनमा नभएको कुराहरू भएको भए त्यो अध्यादेशबाट ल्याउन सकिन्थ्यो होला होइन जब संसदले नै पारित गरेको ऐन त्यो ऐन त विशेष ऐन हो नि विशेष ऐनलाई नै त्यसलाई रिप्लेस गर्ने गरी जुन अध्यादेशबाट ल्याउँदाखेरि वास्तवमा यो चाहिँ एउटा कानुनको शासन भनौँ न विधिको शासन अनुसार हुन सक्दैन भन्ने मेरो मान्यता हो हालाकि अध्यादेश ल्याउनै हुँदैन भन्ने होइन यदि चाहिँ तत्काल केही गर्न पर्यो भने सरकारको सिफारिसमा राष्ट्रपतिबाट अध्यादेश जारी गर्ने संसारमा जहाँ पनि प्रचलन छ पनि नेपालमा पनि छ त्यो नभएको होइन तर ऐनमा स्पष्ट हुँदाहुँदै होइन त्यसको अब्स्टाकल के भयो पहिला चाहिँ त्यहाँ बाधा कहाँ आयो भन्ने चाहिँ पुष्टै हुन पर्यो र त्यसलाई चाहिँ संसदले नै संशोधन गर्ने पर्ने कुरा हो जहाँ चाहिँ संसदले नै पारित गरेको ऐन छ यदि ऐन थिएन भने अध्यादेश ल्याउन सकिन्थ्यो ऐनमा त प्रश्न छ त्यो स्थितिले गर्दाखेरि अब तत्काल कायम रहेका भनेपछि अहिले उपसभामुख हुनुहुन्न रिक्त छ पाँचजना हुनुभयो पाँचजनाको चाहिँ बहुमत सदस्य भनेको कति भयो तिनजना भए पुग्यो तिनजनाले सर्वसम्मतिबाट निर्णय गर्ने भनेपछि तिनजनामा को जाने भन्ने प्रश्न गर्दाखेरि तिनजनामा अरू त गएन भने एकछिन मान्नुहोस् प्रधानमन्त्री उपस्थित हुनुभयो उसको राज्यसभाको अध्यक्ष हुनुभयो या प्रधान न्यायाधीश हुनुभयो तिनजना उपस्थित हुनुभयो भने त सर्वसम्मतबाट निर्णय हुने भयो भनेपछि सभामुख र अपोजिसनको लिडर यी दुईजना नभए पनि त्यहाँ चाहिँ निर्णय गर्न सकिने भयो यो अवस्था हुन सक्छ यदि सभामुख पनि उपस्थित हुनुभयो र उसको अपोजिसन लिडर पनि उपस्थित हुनुभयो पाँचैजना भयो भने पनि बहुमतबाट निर्णय हुने भने त तिनजना त उपस्थित भएपछि निर्णय हो भने अन्य अवस्थामा सभामुख या अपोजिसनको लिडर को चाहिँ माइनोरिटी राइट हुने भयो कि माइनोरिटी हुने भयो अल्पसङ्ख्यकमा पर्ने भयो अल्पमतमा पर्नुहुने भयो भनेपछि बहुमत जसको चाहिँ आधार हुन्छ उसले चाहिँ संविधान निकायका प्रमुखहरू नियुक्ति हुने भयो यो यो उसले गर्दाखेरि एउटा चाहिँ तटस्थता एउटा न्युट्रालिटी चाहिँ नहुने भयो एउटा विधिको शासनमा अपोजिसनको लिडर पनि त्यत्तिकै महत्त्व हुन्छ न्युट्रालिटी मेन्टेन गर्ने सभामुखको पनि त्यत्तिकै महत्त्व छ किनभने संसदको पनि त्यहाँ प्रतिनिधि होस् अपोजिसन लिडरको नि प्रतिनिधित्व होस् न्यायालयको नि प्रतिनिधित्व होस् र उपसभामुख र कम्तीमा नि प्रधानमन्त्रीले नेतृत्व गरे भने सबै अङ्गका मान्छेको नेतृत्व भएपछि भोलि चाहिँ संविधान निकायमा आएका आयुक्तहरू एउटा विशेष ज्ञान भएका एउटा दक्ष जनशक्ति अथवा दक्षता भएका मान्छेहरूलाई ल्याउन सकिन्थ्यो होला सबैको सहमतिमा तर तिनजनाको चाहिँ छजना मध्ये तिनजनाले निर्णय गर्ने गर्दाखेरि अन्य चाहिँ अङ्गका प्रमुखहरूलाई चाहिँ बाइपास गर्न सक्ने त्यो अवस्था हुने भयो भनेपछि अब यसले चाहिँ के देखाउँछ भन्दाखेरि न्यायिक पुनरावरणको घेराभित्र पर्छ किन भन्दाखेरि संसदमा ऐन बनाएकै छ कहीँ कतै त्यसमा चाहिँ प्रक्रियामा अब्स्टाकल छैन होइन त्यहाँ राख्नु नपर्ने भन्ने छैन सभामुख उपसभामुख र छजनाको त संविधानले नै परिकलन गरेको छ नि अन्यको अनुपस्थिति नहोस् भन्न त भनेको होइन नि अहिले त कम्तीमा नै सबैजना उपस्थित भएर गणप्रयोग होस् भन्न पनि सक्थ्यो होला तर पाँचजना किन राख्यो त त्यहाँ त त्यसको ऐनको विधायिका मनसाय पनि छ त्यो मनसाय अनुसार चाहिँ फेरि त्यो ऐनमा बनिरहेको ऐनलाई पनि फेरि इन्क्रोचमेन्ट गर्ने गरी त्यसलाई चाहिँ असर पर्ने गरी र संविधानको छजना मध्ये तिनजना हुन्छ भने त्यो छजना किन राख्नु पऱ्यो होइन एउटा चाहिँ चेक एन्ड ब्यालेन्स पनि भएन शक्ति पृथकीकरण पनि भएन शक्ति सन्तुलन पनि भएन त्यो शक्ति सन्तुलन शक्ति पृथकीकरण असर पर्छ यसले अब अध्यादेश आजै जारी गर्ने र आजै चाहिँ 5 बजे बैठक बसाउने भने त हिजो सम्मानित सर्वोच्चले गरेको जुन फैसला छ पुष्पकमल दाहालको मुद्दामा त्यसमा के व्याख्या थियो भन्दाखेरि यही ऐनकै व्याख्या गरेर प्रत्येक सदस्यलाई कम्तीमा पनि 48 घन्टा अगावै बैठकको मिति बैठकको चाहिँ ठेगाना बस्ने ठान समेत चाहिँ दिनुपर्छ भनेर ऐनको मनसाय अनुसार चाहिँ पहिलाको सरकारले त्यो गर्न सकेन या संविधान परिषदको सचिवले त्यो दिन नसकेको अध्यक्षकोले निर्देशन नगरेको कारणले त्यसलाई चाहिँ परमादेश जारी गरेको अवस्था देखिन्छ त्यो निर्णयलाई बदल गर्दै कम्तीमा 48 घन्टा अगावै सूचना दिनुपर्छ राइट टु इन्फर्मेसन दिनुपर्छ सूचित हुनुपर्छ सदस्य भनेर त्यो व्याख्या भयो
भनेसी सर्वोच्चले पनि त्यो एउटा चाहिँ नजिर थापित गरेको अर्थ छ। अहिलेको अध्यादेशमा 48 घण्टा अगावै दिने नदिने भन्ने सम्बन्धमा अध्यादेशले केही बोलेकै छैन, भनेपछि पहिलाको ऐन नै कायम छ। अध्यादेश भर्खर आयो भनेपछि अध्यादेश बयान आएको छैन, अध्यादेश अनुसारको काम कारवाही गर्नलाई त फेरि 48 घण्टा अगावै नै सूचना दिनुपर्छ। बयान अध्यादेश ल्याउने 5 बजे चाहिँ बैठक बसाउने भने त 48 घण्टा पुगे, सूचना पनि दिन पऱ्यो नि त ती सदस्यहरूलाई, भने त्यो सूचना नदिइकन गर्ने अन्त पारदर्शिता भएन। लोकतन्त्रले पारदर्शिता खोज्छ या विधिको शासनले पारदर्शिता खोज्छ, कानुन शासनले पारदर्शिता खोज्छ, एउटा पारदर्शिता नै भएन। 48 घण्टालाई पनि त्यसलाई ठाडै चाहिँ अस्वीकार गरियो।